नमस्कार मनिषा शाह स्वागत गर्दैछु आफ्नो युट्युब च्यानलहरूको लागि चौबिस गते प्रदेश आयोग लुम्बिनी प्रदेशले प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक स्तर पाँचौ तहका अप्राविधिक पदहरूको खुल्ला तथा समावेशी लिखित परीक्षाको विज्ञापन गरेको छुको खबर यो रहेको छ कि यो फर्म हामीहरूले अनलाइन भर्न सक्छौँ लुम्बिनी प्रदेश सरकारले जम्मा संख्या एक सौ सातवटा संख्याको माग गरेको छ जसमा प्रदेश निजामती सेवा अन्तर्गत सोह्रवटा संख्याको माग गरेको छ र स्थानीय सरकारी सेवा अन्तर्गत एकानब्बे जनाको माग गरेको छ फर्म लुम्बिनी प्रदेशको साथीहरूले पनि भर्न सक्नुहुन्छ र नेपालभरिको साथीहरूले पनि भर्न सक्नुहुन्छ तर लुम्बिनी प्रदेशमा गएर नै इक्जाम दिनुपर्छ र त्यहाँ त्यहीँ गएर हामीहरूले काम पनि गर्नुपर्छ अब चाहिँ प्रदेश निजामती सेवा अन्तर्गत प्रशासन सेवा पाँच को लागि कतिमा कति संख्याको माग गरेको छ म विस्तृत रूपमा जानकारी दिइरहेछु पहिलोमा रहेको छ विज्ञापनको किसिम चाहिँ रहेको छ सेवा चाहिँ सबैको प्रशासन नै रहेको छ विज्ञापन नम्बर खुलाको लागि रहेको छ पाँच शून्य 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 एक जिरो उनासी अस्सी समूह चाहिरहेको छ राजस्वमा एकजनाको माग गरेको छ लेखामा चारजनाको सामान्य प्रशासनमा चारजनाको दोस्रोमा चाहिँ महिलाको लागि रहेको छ विज्ञापन नम्बर रहेको छ पाँच शून्य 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 दुई जिरो उनासी अस्सी चाहिँ समूह चाहिरहेको छ लेखाको लागि एकजनाको प्रशासनमा एकजनाको तेस्रोमा रहेको छ विज्ञापनको किसिम आदिवासी जनजातिको लागि रहेको छ विज्ञापन पाँच शून्य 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 तिन जिरो उनासी असी समूह चाहिँ एकजनाको माग गरेको छ सामान्य प्रशासनको लागि एकजनाको लेखाको लागि एकजनाको माग गरेको छ मधेसीको लागि रहेको छ विज्ञापन नम्बर पाँच शून्य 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 चार जिरो उनासी अस्सी समूहमा रहेको छ लेखाको लागि एकजनाको माग गरेको छ सामान्य प्रशासनको लागि एकजनाको माग गरेको छ पाँचौमा रहेको छ दलितको लागि विज्ञापन नम्बर रहेको छ पाँच शून्य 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 पाँच जिरो उनासी अस्सी समु चाहिरहेको छ सामान्य प्रशासनको को एकजनाको माग गरेको छ जम्मा प्रदेश निजामती सेवा अन्तर्गत सूर्य जन सङ्ख्याको माग गरेको छ चा। अब चाहिँ दोस्रोमा रहेको छ स्थानीय सरकारी सेवा अन्तर्गत अप्राविधिक सहायक पाँच तर्फ अब चाहिँमा विज्ञापनको किसिम सेवा समूह माग पद संलाई बिस्तारै हेर्दै जानुहोला पहिलोमा रहेको छ खुल्लाको लागि विज्ञापन नम्बर पाँच शून्य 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 छ जिरो उनासी असी सेवा चाहिँ न्याय समूह चाहिँ कानुनको लागि छ वटा संख्याको माग गरेको छ प्रशासन सेवाको लागि समूह रहेको छ पहिलोमा आलेपको लागि पाँचवटा संख्याको माग गरेको छ लेखाको लागि चार वटाको सामान्य प्रशासनको लागि संख्याको माग गरेको विज्ञापन पाँच शून्य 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 सात जिरो उनासी असी सेवा चाहिँ लेखाको लागि एकजनाको माग गरेको छ खमा प्रशासनको लागि तेह्र जनाको माग गरेको छ तेस्रोमा आदिवासी जनजातिको लागि विज्ञापन नम्बर रहेको छ पाँच शून्य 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 आठ जिरो उनासी अस्सी सेवा चाहिँ प्रशासन रहिरहेको छ समूह चाहिँ लेखाको लागि एकजनाको माग गरेको छ सामान्य प्रशासनको लागि बिस जनाको माग गरेको छ चौथोमा रहेको छ मधेसीको लागि विज्ञापन नम्बर शून्य शून्य नौ जिरो उनासी असी सेवा प्रशासनको लागि माग गरेको छ स्थानीय सरकारी सेवा अन्तर्गत प्रशासन सेवा प्राविधिक तर्फ एकानब्बे जनाको माग गरेको छ अब यो एकानब्बे जनाको माग गरेको संख्यामा कुन स्थानीय तहमा कति संख्याको माग गरेको छ यहाँ तल विस्तृत रूपमा जानकारी दिएको छ तपाईँहरूलाई बिस्तारै हेर्दै जानुहोला अब चाहिँ लुम्बिनी प्रदेश सरकारले जुन विज्ञापन गरेको छ त्यसको प्रथम पत्र पत्रको इक्जाम कहिले हुन्छ त्यसको पनि मिति तोकिदिएको छ तपाईँहरूलाई म बिस्तारै भन्दै जान्छु पहिलोमा सहायक प्रदेश निजामती सेवा अन्तर्गत प्रशासन सेवाको पदहरूको पाँचौ तहकोहरूको लागि प्रथम पत्रको मिति रहेको छ दुई साल सातवा महिना सत्र गते बेलुका साढे चार बजेदेखि रहेको छ दोस्रोमा सहायक स्थानीय सरकारी सेवा अन्तर्गत प्रशासन सेवा पदहरूको पाँचौ तहको लागि मिति रहेको छ दुई हजार उनासी साल सातवा महिना उन्नाइस गते दिनको दुई बजेदेखि रहेको छ वित्तीय पत्र चाहिँ प्रथम पत्रको नतिजा प्रकाशन समयमा जानकारी गराइनेछ शिक्षाको चा। चा किसिम चाहिँ लिखित परीक्षा हुन्छ कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ता हुन्छ परीक्षा केन्द्र चाहिँ बुटवल रहेको छ परीक्षाको माध्यम चाहिँ नेपाली र अङ्ग्रेजी दुवै हुन सक्छ दरखास्तको माध्यम तपाईँहरूले म मा पहिला नै भनिदिएको छु अनलाइन भर्न सक्नुहुन्छ यो यो वेबसाइटमा गएर तपाईँहरूले अनलाइन भर्न सक्नुहुन्छ दरखास्त दस्तुर चाहिँ रुपियाँ पाँच सय लाग्छ थप समूह तथा समावेशी समूहहरूको लागि प्रत्येक समूहको लागि रुपियाँ दुई सय पचास दस्तुर बुझाउनु पर्छ दरखास्त दिने अन्तिम मिति चाहिँ दुई हजार उनासी साल छ महिना तेह्र गतेसम्म रहेको छ दोबर दस्तुर तिर दुई हजार उनासी साल छ महिना तेइस गतेसम्म रहेको छ अब चाहिँ न्यूनतम शैक्षिक योग्यता के के लाग्छ म तपाईँहरूलाई बिस्तारै भन्दै जान्छु पहिलामा रहेको छ नेपाल न्याय सेवा कानुन समूहको लागि चाहिने मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रविनता प्रमाण पत्र त वाण गरेको हुनुपर्छ दोस्रोमा दोस्रोमा छ नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट परिणतता प्रमाण पत्र वा सो सराउन गरेको हुनुपर्छ तेस्रोमा नेपाल प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्र वा अर्थशास्त्र गणित तथ्याङ्क शास्त्र वा जन प्रशासन मध्ये कुनै एक मूल विषयले प्रविनता प्रमाण पत्र वा सो सराउन गरेको हुनु चौथोमा रहेको छ नेपाल प्रशासन सेवा आलेप समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्र वा अर्थशास्त्र गणित शास्त्र वा जन प्रशासन स वा पत्र उन् गरेको हुनुपर्छ पाँचौमा रहेको छ नेपाल प्रशासन सेवा राजस्व समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र त वा अर्थशास्त्र गणित तथ्याङ्क शास्त्र वा जन प्रशासन मध्य कुनै एक मूल विषयले प्रवीणता प्रमाणपत्र पत्र वा

हकमा चाहिँ दलित प्रमाणित गरेको प्रमाणपत्र हुनुपर्छ चा। अब चाहिँ आज लुम्बिनी जुन विज्ञापन गरेको छ यसको पाठ्यक्रम चाहिँ कम्युनिटी टाइममा दिइहाल्छु तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ या तपाईँहरूलाई पाठ्यक्रमको भिडियो चाहियो भने कमेन्ट गर्नुहोला म त्यसको पनि भिडियो लिएर आउने गर्छु आशा गर्छु कि आजको विज्ञापन सुनेर तपाईँहरूलाई धेरै नै खुसी हुनुभएको छ र मेरो भिडियो अन्तसम्म हेर्नु भएको छ त्यसको लागि धेरै धेरै नै धन्यवाद रहेको छ